भन्नु न काका, नपठाउने सोच गर्नुभयो? नपठाउने सोच गर्नु भएको भन्नुहुन्छ त्यही हो के? कति हो त्यही हो नि तपाईँ नलाग्ने बाबु के मान्नु के भन्नु छ र मेरो त्यही भनेको के बाबु मैले त भतिजो एउटा मन परेको भटी कुकुर पाउन यस्तो गाह्रो छ यार। यस्तो कुकुरै पाइन्न कि यो टाइगर जस्तो त पाइन्न भन्दा नि गाह्रो छ पाउनु त पाउँछ गाह्रो छ क्या पाउनै गाह्रो छ पाउनै पाइँदै पाइन्न पाए पनि दिँदैन गाह्रो छ दिँदैन अब कुकुर पाइन्द पाइन्न पाए नै दिँदैन सयमा छोरी केही मात्रामा पाइन्छ राख्नु पर्ला भनेर मात्र त्यो दिने भनेको सोच्छु नत्र भने त यसको गुण धेरै छ क्या फेरि भन्नु त यसको टाइगरको गुण के छ भन्नु त बुवा ढोकामा सुत्छ हजुर रातभरि त्यो जति हुँदैन मान्छेले नागेर गए पनि त्यो ऊ गर्छ अनि के आउँछ गुर्किन्छ राति गुरु गुरु कराउँछ अनि बिहान जब भाले बासेपछि ढोका खोल्यो भने फेरि सायद लाग्छ क्या त सायद लागेर बस्छ अनि अरूको आउनै दिँदैन मैले दिने मन थिएन त्यो भज्जले पोहोरबाटै एकदम मेरो साथी आउँदैछन् काका पोहोरै आउनु भएको थियो अरे अनि पोहोर पनि दिने भन्दै थियो मैले दिइनँ अहिले म छाउरेर पाल्न पऱ्यो भन्ने सोचले दाङ्गो पालेर त नआउनु रहेछ छाउरी पाल्न पर्ला भनेर सोचले त्यो त्यो पनि भन्ने कुरा कहाँनिर राम्रो खाले छाउरी पाल्नु पऱ्यो राम्रो खालको छाउरी पाल्न पर्ला भनेको होइन तपाईँले चाहनुहुन्छ भने लग्नुहोस् चाहनुहुन्न भने मेरो कर्कप छैन कतिमा लग्नु दिने भन्नु नि त नि त्यही हो त नि मेरो त उहाँ लगेर तपाईँले अब कति पार्नुहुन्छ त्यसलाई म त मलाई त जति पाए पनि बेच्दिनँ म त यसको बच्चा उत्पादन त हुन्छ बच्चा उत्पादन गर्ने हो अनि यसको बच्चा उत्पादन गरेर यो बुढो भइहाल्यो यस्तै बच्चा निकाल्नलाई हो क्या बुवा बच्चा उत्पादन गर्नु हो नि तपाईँले कति पार्नुहुन्छ कति अब 50,000 गरिदिउँ है हजुर 50,000 गरिदिन्छ है अब अहिलेसम्म हाँसी मजाक गरियो काका होइन 50,000 गनिदिन्छु भन्दाखेरि पनि हुँदैन बाबु भनेर भन्नुहुन्छ भने चाहिँ लान्न म सक्दिनँ र तपाईँले 50,000 मैले 50,000 गनिदिएपछि फेरि दिन्न पनि भन्नुहुन्छ दिनुहुन्छ मलाई थाहा थियो एउटा अब जति राम्रो नै भए पनि एउटा कुकुरलाई 50,000 गनेको अहिलेसम्म थाहा छैन नि तपाईँलाई मलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन छैन थाहा छ र छैन मलाई चाहिँ अब यो चाहिँ अब यसको उमेर तपाईँहरूले 4 वर्ष भन्नुभएको मलाई होइन यो 7 वर्ष भन्दा कम भएन मलाई थाहा छ 7 वर्ष जति भएको छ क्या यो परार त यत्रै थियो यो मैले परारदेखि देखेँ हो के मैले यसलाई देखेको परारदेखि हो परारदेखि हो यति पनि मैले दाँतबाट पसिना चुहाएर हो क्या मलाई यो यसको गुणस्तर चाहिँ जसरी पनि चाहिए भएर हो क्या यसको गुणस्तर के यो जस्तो मलाई जसरी पनि चाहिए भएर नत्र एउटा भोटे कुकुरलाई गाउँमा आएर एउटा बुढो भोटे कुकुरलाई भनौँ न 50,000 तिर्ने चाहिँ अहिलेसम्म नेपालमा यो नेपालको इतिहासमा पहिलो रेकर्ड हो यो मैले यहाँ भिडियो बनाइरहेको छु यो इतिहासमा तपाईँको र मेरो नाम आउँछ लैजाने म दिने तपाईँ अहिले तलतिर गएर यो टाइगरलाई डोर्याएर तलतिर जाँदाखेरि कति तिर्यायो भने पनि 50,000 भन्दाखेरि मान्छेहरू ढल्छ होला धन्दो मान्छेहरू सस्तो पाउनु भएछ भन्छन् साथीहरूले भन्दैन डल्ने हो मूर्ख रहेछ भन्छ मलाई ए नदिनु काठमाडौँ लग्ने त 1,00,000 पर्छ भन्छ मान्छेहरूले यो ठुलो कुकुर कसैले पनि लाँदैन कि बुवा मैले भन्दा पाएँ अस्ति काठमाडौँ बस्ने मेरो भान्जा आउनुभएको थियो रानी छोरीको जेथाजु मामु काठमाडौँ लग्ने भने त 1,00,000 जति पर्छ भन्दै थियो ल अन्त त्यो मान्छेलाई सम्पर्क गरेर कुकुरकै उस छ र क्या त्यहाँ पुरै फ्याक्ट्री जस्तो एउटा कुकुरको त रातभरि सोध्नुदिनु भुकेर रातभरि यस्तो साना साना सुन्नु मलाई तपाईँहरूले यसको उमेर बुवा काका मलाई तपाईँहरूले यसको उमेर ढाँटेर मैले उता लगेर बच्चा उत्पादन गर्न पाएन भने पाप लाग्छ फेरि होइन मैले हृदयदेखि भने क्या बनाएर भने होइन मैले बच्चा उत्पादन गर्न लैजान खोजेँ हो नि त बहिनी बच्चा उत्पादन भएन भने त पाप लाग्छ क्या हो कि होइन भन्नु त पाप लाग्छ नि
म त 50 त दिन्न भने यहीँबाट कान्लाबाट अहिले भएर हाम फालेर जान्छु सक्दिनँ म नचाहेको कुरा नगर्नु तपाईँले मलाई दिन्न भन्नुहुन्न के कान्छ 50,000 गन्दे त काकाले नै भन्नुहुन्न त्यति पनि माया नगर्ने उहाँदेखि आएको छोरोलाई गन्द कान्छ देऊ त नाइ नभन्नु है मेरो काका होइन म अरू ठाउँमा घुमेर आएर लैजाने हो काका एकता चामल किन्नु चाहदिन पर्छ अरू ठाउँमा घुमेर आउँछु अनि लैजाने हो के राम्रो भोटे कुकुरलाई यति सुन्नु न काका हजुरको नाम के अरे काका उहाँ चाहिँ मेरो आदरणीय साथीको अङ्कल तुलबहादुर घरती मगर काका काकासँग एकछिन हाँसी मजाक पनि गरियो यो के अरे हाम्रो काकासँग चाहिँ मैले टाइगरलाई चाहिँ मेरो फार्ममा लैजाने गरी ल्याएँ काका टाइगरलाई मैले 50,000 दिएँ तपाईँले मलाई खुसी भएर दिनुभयो नि है एकदम खुसी भयो आशीर्वाद दिनु है धेरै बच्चा टाइगर जस्तै राम्रो राम्रो धेरै बच्चा होस् भनेर आशीर्वाद दिएर दिनु तपाईँले चाहिँ फर्ममा लगेर धेरै उत्पादन गर्नु होला कमाउनु भाइ र सुन्नु न काका यो भोटे कुकुरको बारेमा राम्रोसँग नजानेको मान्छेहरूले भोटे कुकुरको बच्चा चाहिँ 500 हजारमा 1500 पाउँछ भनेर भनिरहेको हुन्छ होइन अरू अरू मान्छेले भनिरहेको हुन्छ क्या राम्रो खाले भोटे कुकुरलाई मैले 50,000 बेचेँ यतिको कुकुर चाहिँ पाउन के कतिको मुस्किल छ होइन पायो भने कति पैसा पर्ने रहेछ भनिदिनु त यो भिडियो हेर्ने मान्छेहरूलाई अब मान्छेहरूले भन्छन् थार्काने खाबे कुकुरले भोटे कुकुरको नानी भनेर बिक्री गर्छन् हजुर भन्दैनन् 4-5,000 भन्छन् तर मैले यो चाहिँ एकदम प्योर भोटे कुकुर हो यसलाई चाहिँ मैले पाउन गाह्रो थियो त्यही पनि हाम्रो टाढाबाट आउनुभएको साथीहरू परपरादेखि धेरै अध्ययन गर्नुभयो कुकुरको लागि त्यसैले 50,000 बिक्री वितरण गर्दैछु के गर्ने अब धन्यवाद काका धन्यवाद तपाईँलाई नमस्कार तपाईँको जय होस् हामीलाई पनि टाइगरको छोराछोरीहरूले चाहिँ फलिफाप होस् टाइगरलाई राम्रोसँग लगेर हामीले सेयर गर्न सकौँ सक्दो ट्राई गर्नेछौँ हामी हाम्रो तर्फबाट टाइगरको उमेर चाहिँ नढाँटिकन भनिदिनु पऱ्यो कि काका कति हो यो चाहिँ 4 पुरा भयो कि ठ्याक्कै एकदम 4 पुरा भएर ठ्याक्कै हो फेरि झुट बोल्नुभयो भने पाप लाग्छ कि काका आनन्दले दिन्छ कि कुकुरको उमेर 15 देखाउँ ढुक्क हुन्छ तर 12 ल काकालाई टाइगरको चाहिँ हामीले 50,000 गनिदियौँ है 12 वर्षसम्म देखाइदिउँ दिन्छ कि हेर्नुहोस् तपाईँलाई देखिएन कि देऊ त काका लिनु गर्नु एकचोटि गर्नु त काका हस्तै ल सुन्ने गरी गर्नु पऱ्यो क्या काका हजुर सुन्ने गरी गर्नु पऱ्यो क्या मजा भएन एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस छत्तिस सैँतिस अडतिस उन्चालिस चालिस एकचालिस बयालिस त्रिचालिस चौवालिस पैँचालिस छ्यालिस सडचालिस अडचालिस उनपचास पचास भयोस् ल थ्याङ्क यू काका है धन्यवाद तपाईँलाई म एकदम खुसी भएँ है काका हजुर हजुर तपाईँ पनि एकदम खुसी हुनु एकदम खुसी छु है हस् हस् हस्